यो शैक्षिक व्यवस्थापनसँग सम्बन्धित कार्य स्थानीय तहकै कार्यक्षेत्रमा स्पष्टसँग उल्लेख भएको हुनाले त्यसका लागि कानुनी र संरचनात्मक ढाँचा के हुने भन्ने चिज स्पष्ट पार्नुपर्ने छ, जो स्पष्ट भइसकेको अवस्था छैन। अहिले तदर्थ रूपमा अस्थायी व्यवस्थापन गरिएका छन्, कतिपय कार्यविधि गराएर आफैले तयार गरेको छ भने अर्को उच्च शिक्षाको व्यवस्थापनमा प्रादेशिक विश्वविद्यालय कुन हुने, अहिले भइरहेकालाई गर्ने कि नयाँ खोल्ने हो कि, यो चिजहरू स्पष्ट हुन सकेका छैन। कार्यदल बनेर यसमा पनि काम भइरहेको छ। अर्को यसको समन्वय गुणस्तर समकक्षताका ढाँचा कसरी स्पष्ट गर्ने, यी कुराहरू पनि छलफलकै क्रममा छन्। अर्को प्राविधिक जनशक्ति उत्पादनमा कुनै एक स्थानीय तहले मात्रै एकै खालको प्राविधिक शिक्षालय बनाएर त्यसका लागि लागत बिहोरेर अनि अरू स्थानीय तहलाई जनशक्ति पठाउने व्यवस्था हुन गठिन हुने हो कि, आपसमा त्यसको कुन तहले कुन विशेष क्षेत्रको जनशक्ति उत्पादन गर्ने भन्ने कुराहरू स्पष्ट गर्नु छ। हरेक स्थानीय तहमा प्राविधिक शिक्षालय त भन्यो त्यही एउटै विषयको गर्ने कि बहुविषयको गर्ने, यस्ता कुराहरूमा चाहिँ स्पष्ट हुनुपर्ने अवस्था छ। अर्को शिक्षा मन्त्रालय